हे रात्रि बस को सीट छे उको जाल माछु जान एता छ छोरा कै ख्याल माछु रुदै रुदै तिम्रो सार छोड्नी
No.
¡Gracias!
Bye.
निदो आमा बिउजेकै हुन्छु म फोन्न काटा सास फेरे सुन्छु म रुदै रुदै तिम्रो सहर छाड्ने बेला भयो असाध्यै मिठो गीत यति सन्नाटा छाएको छ सङ्गीतमालाको स्टुडियोमा सायद धेरै आमाहरूको यति बेला आँखामा आँसु छ जस्तो लाग्छ परदेशमा हुने नेपालीहरूको बिहुगान्ता र त्यति मात्र होइन वास्तविक चेलीको कथा मात्र छैन जसले बालबच्चा नेपालमै छोडेर परिस्थितिगत परदेशिनु पर्दाको पीडा छ नि हो यही होला सायद नेपालीहरूको पीडा आज विदेशी भूमिमा दुःख गरिराख्नुहुन्छ अनि त्यो दुःखको अनुभूति बालबच्चालाई कथा मार्फत प्रस्तुत गर्दा कति पीडा होला जब देश छोड्दै गर्दाको पीडा टिका सानु र सँगै सुप्रिमले प्रस्तुत गर्नुभयो वास्तवमै यति धेरै स्टुडियोमा यति धेरैको आँखामा आँसु बिरालै हामीले पहिलोपटक देख्न पायौँ सङ्गीतमालामा यो राम्रो त पक्कै होइन किनकि यी कुराहरूले वास्तविक नेपालीहरूको मन छोएकै छ कार्यक्रम सङ्गीतमाला प्राइम टाइम्स एचडी मार्फत हेर्दै हुनुहुन्छ र टिका सानो युट्युब च्यानल मार्फत पनि जस्ताको तस्तै यति बेला हेरिराख्नु भएको छ कार्यक्रम सङ्गीतमालाको प्रायोजक वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड बाकलबारी काठमाडौँ र इसा फाउन्डेसन नेपाल सहकार्यमा जुटिराखेको छ अब थोरै प्रतिक्रिया पनि लिनु छ पहिला म यता सुप्रिमलाई नै सोध्छु टिकाजी अझै आँखामा आँसु पारिराख्नु भएको छ एकैछिन टिकाजीलाई साम्यै हुन अनुरोध गर्दै सुप्रिम पनि एकदम भावुक हुनुभएको थियो सुप्रिम स्वागत छ धन्यवाद देश तथा विदेशबाट सङ्गीतमाला हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो नमस्कार छ सुप्रिम सबैलाई रुवाइदिनु भयो है गीतै त्यस्तै थियो तपाईँलाई यस्तो विदेश गएको नेपालीहरूको कथा जसरी यसरी बुन्नु भयो नि होइन साँच्चैकै आमा विदेश गयो भने पनि यस्तै होला भन्ने चाहिँ मनमा नै भयो हो योभन्दा बढी होला जस्तो हो अझै योभन्दा बढी पीडा होला जस्तो लाग्यो हजुर अरूको पनि सोच्दाखेरि त्यस्तै होला जस्तो लाग्यो है हजुर अब तपाईँलाई मानसिंह दाईले सम्हालिराख्नु भएको थियो जो सम्हालिनु भयो यो नै ठुलो कुरा हो तर हामीलाई चाहिँ रुवाउनु भयो है अझै राम्रो गीत गाउनु होला तपाईँको दोहोरीहरू यति धेरै चर्चित छन् हामीलाई खुसी लाग्छ तपाईँ जहाँ जस्तो ठाउँमा गीत गाए पनि तपाईँको चर्चा यति बेला भइराखेको छ यही चर्चा अझै बढ्दै जाओस् शुभकामना सुप्रिम मल्ललाई धन्यवाद आज धेरै पछि फेरि दिल खोलेर दोहोरी गाउने मौका मिल्यो गीत सङ्गीत यस्तै हो कहिलेकाहीँ यो घरै उचाल्ने गरेर हाँस्ने पनि हुन्छ यही यही स्टुडियोमा त कहिलेकाहीँ सबैजनाका बलिन्दाहरू आँसु पनि बग्छन् गीत र सङ्गीतको यो एकदमै शक्ति होइन आज फेरि पनि मैले सुप्रिम मल्ल भाइसँग प्यारो बाबु एकदमै खुसी लाग्छ उसको यो प्रगति देखेर उसको आवाज गायकी सबै कुराहरू देखेर उसँग गाउने भनिसकेपछि अब यस्तो सानो बच्चासँग माया पिरतीको गीत त के गाउनु होइन अनि मैले मनमा नै आमा छोराको गाम त है बाबु भन्ने यहीँ आएपछि अघि अनि हुन्छ भन्नुभयो र यति मिठो गीत गाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज मलाई सबैभन्दा बढी रुन मन लागेको चाहिँ बाबुले 20 रुपियाँ दियो भन्दाखेरि चाहिँ ठ्याक्कै मेरो आमा विदेश जाने बेलामा हुमालाई 20 रुपियाँ दिनुभएको थियो र जहाँसम्म लाग्छ मेरो हुमा बहिनी यस्तै यस्तै थियो होला त्यो बेलामा त्यो कुराले चाहिँ एकदमै एकदमै धेरै चित्त दुख्यो कि अनि ठ्याक्कै जानेरै भने जस्तो पनि लाग्यो नि त अनि हुमा चाहिँ अब बच्चै भएर अब पहिला चाहिँ रोइराति जान नदिने भनेर 20 रुपियाँ दिएपछि अलिकति मन भुले जस्तो त्यो बच्चापन त्यस्तो भएको थियो त्यही भएर मलाई एकदमै याद आयो म जहिले पनि यो विदेशी घरदेशी र परदेशीको बारेमा गीत गाउँदाखेरि मैला भन्न बित्तिकै आमालाई सम्झिहाल्छु र धेरै एकदमै भावुक हुन्छु मेरो आमा साँच्चैकै महान हुनुहुन्छ मेरो आमा मात्रै होइन जो छोराछोरीको लागि परदेशमा जानुभएको छ सबैजना आमाप्रति समर्पित यो गीत आज हामीले गाएका छौँ कस्तो लाग्छ प्रतिक्रिया त यहाँहरूले दिनुहुने नै छ यति नै भन्न चाहन्छु हुन्छ धेरै धेरै धन्यवाद छ